नमस्ते मैडम। धन्यवाद। सर नमस्कार। नमस्कार। हजुरको नाम भन्नुहुन्छ? हजुर, मेरो नाम सीता भण्डारी। घर हजुर दाङ्गे? हजुर, दाङ्गुरेको महानगरपालिका वार्ड नम्बर 10 नारायणपुर अवस्थित पर्छ। यति बेला तपाईँ यो ठाउँमा आउनु भएको छ, तापामा होइन, सहयोग लिएर आउनु भएको छ। हजुर। अन्त हातभरि पैसाको बिटा पनि छोड्नु भएको छ, यति बेला राख्नु भएको छ होइन, छोड्नु भएको थियो। विशेष गरी उहाँ बिरामी भएको कहिलेदेखि थाहा पाउनु भयो अनि उहाँ सहयोग चाहिँ कसरी कुन प्रक्रियाबाट प्रोसेस चाल्नुभयो तपाईँहरू? सर्वप्रथम त जनआवाज लगायत सम्पूर्ण यहाँ जति पनि आउनु भएको छ मिडियाहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यी मिडियाहरू हेरेर बस्नुहुने आदरणीय माननीय दर्शक श्रोताहरूप्रति उच्च सम्मान गर्न चाहन्छु। हामीले बुवाको बिरामी मैले थाहा पाएको चाहिँ लगभग 3 वर्षभन्दा बढी भयो होला। बुवालाई यो क्यान्सरको बिरामीले च्यापेको चाहिँ 5 वर्ष भयो भन्नुहुन्छ बुवाले। थाहा चाहिँ पहिलेदेखि थियो, तर यो सहयोगको अभियान हाम्रो संस्थामा चाहिँ मैले यो 2 महिना अगाडि मात्रै यो अभियान चलाउनको लागि पहल गरेको थिएँ। बुवा म मार्फत जोडिनु भयो। बुवाको अवस्था एकदमै क्रिटिकल हुँदै गएको थियो पहिला, अनि धेरैजनाहरूले सहयोग गरिरहेको अवस्था पनि थियो। सबै आफन्तीहरूले सहयोग गरिरहँदा मैले पनि हाम्रो संस्थामा, हाम्रो सहयोगी चेली सेवा समाज अनलाइनको संस्था, यो संस्थाले धेरैजनालाई सहयोग गर्दै आएको छ। यस्ता बिरामीहरूको धेरैको उद्धार गर्दै आएको छ। त्यसैले बुवाको लागि पनि एउटा अभियान चलाऊ भनेर कुरा राखेको थिएँ हाम्रो सहयोगी चेली सेवा समाजको परिवारसँग। अनि उहाँहरू सबैले बुवालाई एउटा अनलाइन मार्फत प्रत्यक्ष भिडियोमा लिएर आउनु भन्नुभयो। त्यस पछाडि मैले लिएर गएँ, अनि बुवासँग के कस्तो हो सबै उहाँहरूले आफै बुझ्नुभयो। त्यस पछाडि हामीले अभियान चलायौँ, 1 महिना अभियान राख्यौँ। माघ 3 गतेबाट अभियान चलाएको थियौँ हामीले। 3 गते तपाईँको 1 महिना पुग्यो। 1 महिना पुगिसकेपछि त्यस्तै हो, परदेशमा कमाउने सहयोगी मनहरूको कतिको महिना कति बेला पुग्ने कति बेला पुग्ने भएको हुनाले सबैले सिलेरी आएपछि यो रकम जुटाइदिनु भयो। त्यसपछि हामीले यो रकम लिएर आज यहाँसम्म आएको छौँ। बिरामीहरू सहयोग दिन प्रतिदिन एकदमै सहयोग माग्ने बिरामीहरू आउनुहुन्छ हामीसँग चाहिँ। बिमारीहरू मध्येबाट आज हामीले 4 जनालाई सहयोग गर्दैछौँ। 2 जनालाई चाहिँ एकाउन्टमा गर्ने कुरो छ, सहयोगी चेली सेवा समाज परिवार मेम्बर अन्य केही व्यक्तिगतबाट भने, यो चाहिँ बाहिरी सहयोगी मनहरूले हाम्रो शिवराज पाण्डे बुवा र अभि तिवारी दुवैजनाको अभियान हामीले चलाएको थियौँ भने दुवैजनालाई चाहिँ सहयोगी मनहरूले सहयोग गरिसक्नु भयो। त्यो सम्पन्न पनि भयो। उहाँहरूको लागि रकम उठेको छ 85,800 उठेको छ। त्यो मध्येबाट दुवैजनालाई आधा आधा गराइदिएको छौँ। lalikgrass.com पनि अभि तिवारीलाई आधा सहयोग आजै गर्दैछौँ हामीले काठमाडौँमा। उहाँहरूको 1 जनालाई परेको छ 42,900 परेको छ भने, अन्य सहयोग सहयोगी चेली सेवा समाज कि कार्यक्रम सञ्चालिका गीता छेत्रीको छोरी एकदमै बिरामी भएर इन्डियाको हस्पिटलमा उपचार भइरहेको हुँदा हामी सहयोगी चेली सेवा समाजको यो मेम्बरबाट 22,000 एकाउन्टमा आजै दिनेछौँ। र अर्को बिरामी हुनुहुन्छ अरुणा छेत्री, इन्डिया हुनुहुन्छ, उहाँ पनि उपचारकै क्रममा हुनुहुन्छ। त्यहाँलाई पनि सहयोगी चेली सेवा समाजको यो मेम्बर केही व्यक्तिगतबाट 10,000 रुपियाँ आज एकाउन्टमा पठाउनेछौँ भने, टोटल आज 4 जनालाई हामीले सहयोग गर्नेछौँ। ठुलो केस अभि तिवारी, शिवराज पाण्डे 2 जनाको रहेको छ भने, 1 जनाको काठमाडौँबाट नै आज lalikgrass.com सहयोग हस्तान्तरण गर्दैछौँ भने, 1 जनाको यही बुवाको घरमै आएर दिँदैछौँ। तपाईँहरू अभि तिवारी र शिवराज पाण्डे बचाउ अभियानमा लाग्नुभयो? हजुर। तपाईँहरू अनलाइनमा उहाँहरूले कुरा गराएपछि मात्र लाग्नुहुन्छ कि अथवा उहाँ अनलाइन देख्नु सक्नु भएन पनि लाग्नुहुन्छ तपाईँहरू? एकदमै हामीले सकेसम्म त बिरामीलाई आफू समस्या जोडेर भिडियोमै हेरेर मात्रै हामीले अभियान चलाउँछौँ, किनभने अनलाइनको दुनियाँ हो, खासै भरोसा नहुने। पहिला 1-2 अभियान गरिरहँदा अलि ठगेको पनि भेटियो। हामीले अभियान थोपा थोपा जुटाएर दिने, दिइसकेपछि त्यस्तो बिमारी जटिल अवस्था नभएको हुँदाखेरि हामीले अहिले अलि सचेत भएर गरौँ भनेर गर्छौँ। आजसम्म हामीले लगभग 35 सहयोग गरिसक्यौँ। 35 जनालाई हामीले गरिसक्यौँ। हजुर, 35 जनालाई गरिसक्यौँ। 35 जनालाई गर्नुपूर्व आजको 35 मध्येबाट 4 सहयोग आज नै छ, मैले भनिहालेँ त्यो। अनि यो सहयोगी चेली सेवा समाज हाम्रो नेपालभरि बाट जोडिनु भएको छ दिदीबहिनीहरू। जस्तो तपाईँ यो संस्थामा आबद्ध कहिले हुनुभयो?
2078 साल 3 महिना 22 गतेबाट यो संस्था स्थापना भएको हो भने म त्यसमा एक वर्षपछिबाट बल्ल लगभग एक वर्ष त्यस्तै ठ्याक्कै मलाई याद छैन स्थापना भएको एक वर्ष लगभग एक वर्ष कति त्यस्तै एक 10 महिना यस्तै भएको थियो होला म त्यो संस्थामा जोडिने बेला मलाई पहिला थाहा थिएन यस्तै अनलाइनको दुनियाँमा यो अनलाइनको दुनियाँ एउटा इमोले दिएको प्लेटफर्म हो इमोको ग्रुपमा हामी यस्तै गाउने रम्ने रमाउने क्रममा मैले कार्यक्रम सञ्चालन गरिरहन्थेँ गर्दाखेरि आदरणीय दिदी हुनुहुन्छ यसै संस्थाकी अध्यक्ष सम्झना कार्की इटरीबाट उहाँ दिदीले म बोलेको सुनेर मलाई यो संस्थामा आउँछु बहिनी हाम्रो यस्तो यस्तो संस्था छ भन्नुभयो अनि मलाई पनि सबै कुरा बुझ्दाखेरि त्यहाँ जान मन लाग्यो हुन्छ दिदी भने त्यस पछाडि म त्यो संस्थामा आएको भए अब जस्तै यो संस्थामा विशेष गरी चुटिन भएका नेपाली दिदीबहिनीहरू हुनुहुन्छ उहाँ नेपालमै बसोबास गर्नुहुन्छ कि विदेश पनि हुनुहुन्छ विदेशमा हुनुहुन्छ नेपालमा एकदमै कम छौँ हामी दिदीबहिनी मात्रै छौँ 23 जनाको मेम्बर छौँ हामी यो संस्थामा पराए चाहिँ इन्डिया के क्वि इन्डिया हुनुहुन्छ 2-4 जना इन्डिया हुनुहुन्छ अरू विदेशमा हुनुहुन्छ हामी नेपालमा एकदम कम छौँ ठिक छ म थोरै हाम्रो बिरामी सिद्धार्थसँग कुरा गर्न चाहन्छु तपाईँ बिरामी भएको अहिले ठ्याक्कै कति वर्ष पुग्यो 5 वर्ष पुग्नुभयो बिरामी भएको है 5 वर्ष पुगिसक्यो जस्तै यहाँलाई अलिक सहयोग लिएर आउनुभएको छ योभन्दा पहिला कहीँबाट सहयोग गरेर केही जुटेको थियो मलाई सहयोग योभन्दा पहिले तपाईँको यही 3-4 महिना भयो मलाई इन्डियादेखि पनि केही सहयोग गरेर आयो र यही हाम्रो गाउँपालिकाबाट एक बङ्गलाचोली गाउँपालिका साथीहरूबाट पनि केही सहयोग आएको छ र यही सहयोगकै पैसाले मैले दबाई पानी चलाइरहेको छु मैले अब खास गरी तपाईँ बिरामी भएको तपाईँ क्यान्सर भएको कारणले के समस्या मेरो समस्या गालामा हो सर अनि गालामा भइसकेपछि अपरेसन गर्नै परेर अपरेसन गरेको अब घाँटीबाट काटेर गालासम्म काटेर अपरेसन गरिसकेपछि म 3 महिना हस्पिटलमा परेर अहिले 3 महिनापछि म घर फर्केँ अनि त्यसपछि घर फर्किसकेपछि अब मलाई जो जे छ मेरो भएको सम्पत्ति अब बजारतिर थियो अलि घर घडेरी घर भन्दा नि घडेरी जग्गा जमिन थियो सबै मैले बेचेर औषधि बजारमा सकेँ अब अहिले मेरो जो छ यही छ अन्त बजारतिरको घर घडेरी केही पनि छैन त्यो चाहिँ तपाईँको अहिले गाह्रो घाउमा छ कि अथवा के छ विशेष गरी तपाईँको भित्र भित्रबाट होला मेरो भित्रबाट यहाँ भित्रबाट छ बाहिरबाट देखिन्न तर भित्रबाट यहाँ काटेर हालेको छ त्यति आँगा मिल्दैन तपाईँको यहाँको मासु यहाँ माथि हालेको कारणले गर्दाखेरि भित्रबाट तपाईँको रौँ पनि आएको थियो दाढी आउने ठाउँमा यो रौँ आएको छ यहाँ यहाँको मासु काटेर आउँदैन भित्र रौँ आएको छ तर त्यसले असर गरेको छैन भन्नुहुन्छ डक्टरले भित्र तपाईँको जस्तै यही 14 गते म चितवन पुगेँ 14 गते चितवन पुगेँ र त्यहाँपछि मलाई काठमाडौँ रिफर गर्नुभयो त्यहाँको चितवनकै वरिष्ठ डक्टर हुनुहुन्छ अनिल विक्रम कार्की उहाँले मलाई त्यो काठमाडौँ पठाउनुभयो पिटिसन गर्नको लागि पिटिसन गर्ने बेला मेरो 1,15,000 रुपियाँ भइसक्यो अनि सकेपछि फेरि त्यो रिपोर्ट ल्याएर काठमाडौँ चितवन आएँ चितवन आएर उहाँ डक्टर फेरि काठमाडौँ जानुभएको थियो फेरि म घरमा आएँ फेरि घर आएको 1 हप्तापछि फेरि म चितवन गएँ चितवन गइसकेपछि उहाँले सबै रिपोर्ट हेरेर तपाईँको भित्र हेर्ने बेला केही पनि छैन तर अलिकति केही शङ्का छ भनेर फेरि अब तपाईँले यो औषधि खाएर विचार गर्नुहोस् भनेर 1,00,000 औषधि दिनुभयो 3 महिनाको लागि 1,00,000 औषधि ल्याइसकेँ 1,00,000 औषधि ल्याएर बिचमा खाना खाँदै फेरि मुखबाट मेरो बलौटा आयो यो साइडबाट भित्रपट्टिबाट बलौटा आयो तलबाट आएको होइन यो साइडबाट बलौटा आयो आइसकेपछि फेरि म फोन गरेँ तपाईँको रिपोर्ट सबै ल्याएर आउनुहोस् फेरि हामी चेक गर्छौँ भन्नुभयो फेरि गएर चेक गरेर ब्लड टेस्ट गर्नुभयो इन्टोस्कोपी गर्नुभयो सिटेक्सन गर्नुभयो गरिसकेपछि फेरि दबाई उहाँले फेरि 1,00,000 थपिदिनुभयो अहिले 1,00,000 दबाईमा मैले 5 महिना बिचमा 2,00,000 दबाई चाहिँ अहिले चलिरहेको छ मेरो विशेष गरी तपाईँको यो ठ्याक्कै सुरुमा यो क्यान्सर देखिनुभन्दा अगाडि तपाईँहरू कस्तो कस्तो असहज हुन्छ कस्तो कस्तो महसुस हुन्थ्यो तपाईँ मलाई यो क्यान्सर देखिनुभन्दा पहिला मैले घरैमै गएर चेक गराउने बेला थिएँ हल्का मेरो चिग्रो लगाए पनि यहाँ चराउने गर्थ्यो भित्रपट्टिबाट अनि पिरो लगाए पनि बढी यतापट्टि पिरो नभइकन यतापट्टि पिरो लगाउनु जान्यो गयो अनि त्यसपछि खाने बेला थिएँ यहाँ दुख्ने गऱ्यो हल्का दुधै घरै चेक गरेँ घरै चेक गर्दाखेरि मलाई घरैबाट बुद्धबाट दाँत सेन्टरमा पठायो दाँत सेन्टरमा म सगरमाथा सेन्टरमा गएँ दाँतको अनि त्यहाँ गइसकेपछि उहाँले चेक गरिसकेपछि मलाई उहाँले यता काठमाडौँ जानुहोस् यता लखनऊ जानु भनेर भन्नु भइसकेपछि फेरि हामी चाहिँ घरमा सरसल्लाह गरेर काठमाडौँ लखनऊ कहीँ नगर चितवन जानु भनेर चितवन गएको छ खासमा यो क्यान्सर चाहिँ के कारणले के कमजोरले गर्दा भएको के कुरा पत्ता लगाउँ अब पत्ता लगाउने बेला अब हामीले चाहिँ मैले पहिले पनि डक्टरसँग पनि भनिसकेँ मैले अब गुट्खा सेवन गर्थेँ पहिला गुट्खा सुर्तीहरू सेवन गर्थेँ गुट्खा सुर्तीहरू सेवन गर्दा गर्दै अब तपाईँको धेरै भएको थियो लगभग 5 वर्ष भएको थियो मैले गुट्खा सुर्तीहरू खान लगाएको त्यो बिचमा चाहिँ यस्तो रोग
أنا أقول لك جو مويل مير جگہ زمین بیچیر اب اوشدی تار گری راکھیا تھی تیس وچ الٹو رین کاڑیر گری راکھیا تھی اجے رین پنی چھ ر تیو سہیوگ لے پھر اوشدی پھیرا چھ کی بھنچن ڈاکٹر لے اب یو چھ کہلے سم نیکو ہنچ ہودن کی اب کستو بھن پورا گرنس کی بھنو باس ڈاکٹر لے اب بھنن چھ ملے اب میرو یستے چھ سمسیا بھیرن سر اب کہلے بلٹ آونی انی کہلے دکھنی گرد سر بھننے چھ اب وہاں لے بھنچ کی जो सदा राम्रो मान्छे जस्तो कहाँ हुन्छ र यो त काटिसकेपछि अपरेसन गरिसकेपछि काट्ने हुन्छ काटिसकेपछि अब बेला बेला समस्या आउँछ यसको लागि टेन्सन गर्न परेन भन्नुहुन्छ तर उहाँहरूले यो क्लियर छ या छैन भनेर अझै पनि भनिनु भएको छैन मलाई फर्स्टै स्टेजको भनेर पहिले भनिदिनु भएको हो अपरेसन गर्नुभन्दा पहिलेको फर्स्ट स्टेज छ ठिक हुन्छ भनेर भन्नुभयो तर अपरेसन गरेको पनि 5 वर्ष भयो अहिलेसम्म ठिक हुने त कुरै छैन पहिले औषधि खाना खाँदै मेरो यो हालत भइरहेको छ तपाईँले यो चाहिँ कहिले दुख्ने महसुस खाना खाने बेला अप्ठ्यारो हुने त्यस्तो महसुस कहिले त्यो पहिला पहिला त भयो अहिले अपरेसन पछि त्यस्तो भइरहेको छ अहिले त दुख्छ खाना पनि असहज हुन्छ असहज हुन्छ अहिले मैले देख्नुभयो तपाईँहरू खाना खाँदा मैले त्यही चम्चाले खान्छु अहिलेसम्म मेरो हात छिर्दैन मैले हातले भात खान छोडेको नि अहिले 4 वर्ष 5 वर्ष भयो जस्तै अपरेसन भयो त्यहाँदेखि मैले चम्चाले खान लागेको अहिलेसम्म चम्चाले खाइरहेको छु भनेपछि तपाईँको अहिले आर्थिक अवस्था निकै कमजोर छ होइन विशेष गरी भाइको सबै सम्पत्ति सकियो भन्नुहुन्छ अब यति बेला यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ अब सबैभन्दा ठुलो कुरा त अब यहाँहरू जो हुनुहुन्छ सही संस्थाबाट आउनुभएको छ मिडियाकर्मीहरू आउनुभएको छ उहाँहरूलाई अब सानो सहयोगले भए पनि ठुलो मेरो लेखि ठुलो सहयोग हो तर मैले जति दिनुभएको छ सहयोग गरौँ उहाँहरूको सहयोगले मैले जति पाए जति भए पनि औषधि खान पाउँदा म एकदम खुसी छु अझै धेरै जिउन पाए हुँदो भन्ने मेरो आशा छ जस्तै यति बेला हाम्रो म्याडम हुनुहुन्छ सीता भण्डारी हुनुहुन्छ उहाँले चाहिँ तपाईँलाई सहयोग लिएर आउनु भएको छ उहाँसँग तपाईँ चाहिँ कसरी भेट हुनुभयो कसरी जोडिदिनु भयो उहाँसँग अनलाइनमा कसरी कुरा कसैले अथवा उहाँलाई चाहिँ सहयोग उठाउनु छ भने केही जानकारी पाउनुभयो कि अथवा तपाईँ बिरामी हुन्छ उहाँले थाहा पाउनुभयो कि त्यसो कसरी जोडिनु भयो तपाईँ मेरो छोरी उहाँ यहाँको भाइ बुहारी भा हुनाले अनि मेरो आफ्नो त्यो रिलेसनले तपाईँ थाहा पाउनुभयो हजुर हजुर तपाईँ यसरी मिडियामा पनि आउनु भएको थिएन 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 अहिले अब यहाँहरूसँग जोडिसकेपछि बल्ल भएको अनि यहाँले मलाई बुवा यस्तो हुनुहुन्छ अरे भनिसकेपछि यहाँले फोन गरिदिनु भयो र हामी यस्तरी जोडिएको फोन मार्फत जोड्यो अनि पछि जसरी यहाँले यस्तै सहयोग उठाउनु भएको छ ल्याउनु भएको छ यहाँको संस्थाहरूबाट यहाँको सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ म यहाँको सहयोगी मनहरूलाई मैले एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु मेरो मनदेखि यहाँहरूको सानो सहयोग भए पनि मेरो लागि ठुलो सहयोग भयो उहाँहरूले धेरै सहयोग गरेको म धेरै खुसी छु उहाँहरूले दिएको सहयोगले औषधि खान पाए म अझ खुसी छु र उहाँहरूलाई सदाभा सधैँ यस्ता बिमारीहरूलाई उहाँहरूको मनोबल बढो सहयोग गर्नमा अझै पनि उहाँहरूको एकदम आशा रहोस् मैले हामीले बिमारीलाई यो औषधि गरेर यो सहयोग गरेर यसरी चाहिँ उहाँहरूले औषधि खाइरहनु भएको छ अझै पनि उहाँहरूको अरू बिमारले पनि औषधि खानुहोस् भन्ने चाहिँ उहाँहरूको मनदेखि आओस् उहाँहरूले चाहिँ सहयोग गर्न उहाँलाई अहिले 50 गर्नुमा चाहिँ भोलि सहयोग गर्न उहाँले सक्नु पाउने उहाँहरूको एकदम उ छ उहाँहरूले गर्न सक्नु होला भन्ने मेरो आशा छ उहाँहरूले यहाँसम्म मैले धन्यवाद दिन्छु म थोरै म्याडमसँग जोडिन्छु कसरी तपाईँहरू संस्थामा महिलाहरू मात्रै हुनुहुन्छ पुरुष हुनुहुन्न अब तपाईँहरू सहयोग गर्ने व्यक्तिहरू जस्तै आफै कमाएर सहयोग गर्नुहुन्छ अथवा अरूसँग सहयोग माग्नुहुन्छ यो क्रममा यो सहयोग उठाउने क्रममा सहयोग जुटाउने क्रममा कामहरू कतिको सहज छ कतिको अप्ठ्यारो छ तपाईँहरू कतिको सजिलो छ कतिको अप्ठ्यारो हुन्छ तपाईँहरूलाई एकदमै गाह्रो छ सजिलो त एकदमै केही कुनै पनि
एकजनाले मात्रै पनि सहयोग गरेको एक रुपियाँ पचास पैसा पनि तलमाथि हुँदाखेरि संस्थालाई धेरै आशा आउँछ. अनलाइनको दुनियाँ छ, अनलाइनको भूगोलमा धेरै ठाउँबाट जोडिनु भएको छ. सबै व्यक्तित्वको सोचाइ एकदमै फरक फरक छ. हामीले एकदमै कठिनाइसँग यो संस्थालाई चलाइरहेको छौँ र अहिले अनलाइनको दुनियाँमा यो संस्था जहाँसम्म लाग्छ सबैको माया अनि साथ सपोर्टले गर्दा एक नम्बरमा पनि छ. कठिनाइ धेरै छ, सहयोग हामीले बाहिरबाट पनि माग्छौँ र हामीले जति सक्छौँ आफै पनि गर्छौँ. अब यति बेला तपाईँ अभित तिवारी र हाम्रो शिवराज पाण्डे बचाउ अभियानमा जति रकम उठाउनु भएको छ त्यो चाहिँ आधा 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 चाहिँ हाम्रो शिवराज पाण्डेले आधा चाहिँ अभित तिवारीले बाँड्दै हुनुहुन्छ. ठ्याक्कै अहिले चाहिँ भागमा कति कति परेको छ भने 42,900 परेको छ. हजुर, त्यो सहयोग गर्ने व्यक्तिहरू देश विदेशमा छरेर बस्नु भएको छ, उहाँको थोरै नाम लिस्टहरू पाउन सक्छौँ? एकदमै हजुर, म नाम लिस्ट दिन्छु, हजुरले वाचन गरिदिनु होला एकैछिनमा. त्योभन्दा पहिला म हाम्रो सहयोगी मेम्बरको नाम वाचन गर्छु. जतिजना मेम्बर हुनुहुन्छ उहाँहरूको नाम छुटाउनु हुँदैन, विशेष मुख्य भूमिका लिनुभएको छ उहाँहरूले. म एकछिन सब 67 नाम वाचन गर्छु.